एकदमै दुःखद खबर छ। एकजना नेपाली युवा युक्रेनको जेलमा छन्, सुजन सुवेदी। उनको उद्धारका लागि सम्बन्धित राज्य सबै निकायहरू जुट्न आग्रह गर्छु। आम युवा साथीहरू, हाम्रो एउटा नेपालको छोरा अहिले युक्रेनको जेलमा बिना कारण अहिले उहाँ परिरहनु भएको छ, परिवार आत्तिएको छ। सुजन स्वयंले मेरो उद्धार गरिदिनु पर्यो भनेर भिडियो अपिल गरेका खबरहरू धेरै हामीले देखिरहेका छौँ। सुजन सुवेदीको रिहाइका लागि, राज्यलाई दबाव सिर्जनाका लागि अहिले चितवनको भरतपुर स्थित 24 कोटीमा कार्यक्रम भइरहेको छ। म बिन्ती गर्छु राज्यका सबै निकायहरू, सम्बन्धित व्यक्तिहरू, सामाजिक संस्थाहरू, सामाजिक कर्म गर्ने व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू, राजनीतिक दलमा आबद्ध सबै नेतृत्वहरूलाई मेरो आग्रह, यो देशको एउटा छोरा अहिले बिना कारण युक्रेनको जेलमा आज कैदी जीवन बिताइरहेका छन्। कति पीडा हुन्छ, कति गाह्रो हुन्छ। प्लिज, परिवार आत्तिएको बेलामा राज्यले हामी छौँ है भन्ने अभिभावकको महसुस गराएर छिटोभन्दा छिटो सुजनको रिहाइका लागि जुटिदिन आग्रह गर्छु। र सम्भव छ भरतपुरमा हुनुहुन्छ भने 24 कोटीमा भइरहेको कार्यक्रममा हजुरहरूलाई सरिक हुन आग्रह गर्छु। म चाहिँ पूर्वको यात्रामा भएको कारणले, म यता झापातिर भएको कारणले कार्यक्रममा सहभागी हुन सकिनँ, तर यो कार्यक्रममा मेरो पूर्ण साथ छ। जसरी हुन्छ सुजन सुवेदीको रिहाइका लागि हामीले पनि साथ दिन्छौँ। सबैजना जुटौँ, उनको रिहाइ गरौँ। नमस्कार।